गाइज फेरि पनि स्वागत छ हैन अर्को भिडियोमा। आज हामी चाहिँ भिडियोमा चाहिँ के बनाउने भन्दाखेरि चाहिँ फर्सी भित्र चाहिँ केही परिकारहरू लाएर हैन हामी आइटम बनाउँदै छौं। यो चाहिँ अघि हामीले अलरेडी काटिरहेका छौं र यसको चाहिँ भित्र पियाहरू चाहिँ निकाल्न बाँकी छ। निकाल्न त चाहिँ खतरा आइटम बनाउँदै छौं दाजुभाइ मिलेर हैन टक्कसँग। यो भित्रको चाहिँ सबै चाहिँ हैन यो जुन पियाहरू छ हैन जुन गिलो गिलो छ नि त्यो सबै निकालेर चाहिँ त्यसले सफा गरेर अनि सफा गरेर त्यसभित्र चाहिँ अरु केही परिकारहरू पनि लगाउने छौं हैन। हेर्दै जाउँ। ओके, अब एकचोटी यो भित्रको सफा भइसक्यो। फेरि एकचोटी यसले चाहिँ पानी लाएर चाहिँ सफाइ गर्ने। हल्का धेरै भयो क्या। हाम्रो चाहिँ टक्कसँग यो चाहिँ सफाइ भइसक्यो, भित्र नेट एन्ड क्लिन भइसक्यो हैन टक्कसँग दामी तरिकाले। अब हामीले चाहिँ परिकार हाल्नु पर्ने चाहिँ हैन यो चामल हो, यो लोकल हो, गाउँकै चामल हो हैन। गाउँकै चामल भन्दा पनि गाउँमै फलाएको धानको। त्यसपछि यहाँ छ अन्डा हैन, अनि त्यसपछि नुन खोर्सानी लाएर चाहिँ हामी चाहिँ बेग्लै खालको अझ परिकार बनाउँदै छौं। भरे लास्टमा हेर्दै जाउँ है त। चाहिँ थोरै पानी लगाउँछौं पहिले। भयो पानी लगाएपछि चाहिँ हामी चामल लगाउने छौं। फाइनली हाम्रो आगो बलिसकेको छ। अब आगोको माथि चाहिँ हामी फर्सी राख्नेछौँ। यहाँबाट दाइले ल्याउँदै हुनुहुन्छ अनि म चाहिँ यता छु। हाम्रो बुवा चाहिँ यहाँ तल डोको बुनिरहनु भएको छ। यहाँ डोको बुनिरहनु भएको छ। टक्कसँग यसरी राख्ने, टक्कसँग काट्दा चाहिँ यो टक्क बिट मिल्नु पर्यो हैन। यो टप्पसँग चाहिँ यसरी बन्द गर्दाखेरि चाहिँ यहाँ हावा छिर्नु भएन। त्यसपछि दामी हुन्छ। आज मौसम पनि पुरै धुम्मिएको छ, तर त्यही पनि ठिकै छ। हाम्रो बुवाले कति 1 2 3 वटा चाहिँ हिजो मात्र डोको बुनिसक्नु भएको छ। अब यसले चाहिँ अलिअलि खै अझै मर्मत गर्नुपर्ने छ। सो हाम्रो चाहिँ तयारी हुँदैछ। लेट्स सी कस्तो हुन्छ है त। ओके गाइज, हाम्रो फाइनली आइटम चाहिँ रेडी भइसकेको छ है। म तपाईहरुलाई देखाउनेछु एकचोटी खोलेर। वाउ, दामी भइरहेछ हैन। आइटमहरु पनि सबै पाकिसकेको छ। अब लेट्स ट्राई कस्तो हुन्छ हैन, टेस्ट कस्तो हुन्छ ट्राई गरौँ है त। ओके गाइज, हाम्रो चाहिँ फाइनली आइटम सुरु भइसकेको छ हैन। फाइनली रेडी भइसकेको छ सबै कुरा पाकेर। अब यसले चाहिँ एउटा साइडमा राखिदिने, यस्तो साइडतिर। यो चाहिँ यसको ढकन हो हैन, स्पेशल। यहाँ टक्कसँग यसरी टक्क यसरी खोलिदिने हैन। अनि यो भयो, यसलाई राखिदिने हैन। त्यसपछि चाहिँ भित्रको आइटमहरु चाहिँ दामी पाकेछ। यहाँ राख्ने यसरी। ओके, त्यसपछि यो साइडलाई यस्तो पार्ने यसरी। वाउ, अनि अरू साइडलाई अनि यसलाई यो साइडमा काटौँ। ओके, रेडी। देन रेडी भयो। अरू के छ? लेट्स ट्राई कस्तो हुन्छ। दामी गाइस, एकदम दामी हुँदो रहेछ। कसम भाँडामा पकाएको भन्दा 1000 गुणा मिठो हुँदो रहेछ क्या यहाँबाट।
ओके गाइज फाइनली हामीले फर्सीमा पनि खाना पकाएर खायो होइन धेरै मिठो हुँदो रहेछ यो डिस पनि होइन जस फर्सीमा पकाएर खायो भने चाहिँ के हुन्छ भने होइन स्वास्थ्यको लागि पनि राम्रो हुन्छ होइन अझ यो फर्सीमा लाएर पकायो भने चाहिँ मैले के नोटिस गरेँ भने नि एकदम दामी फ्लेभर क्या होइन फर्सीको नि एकदम दामी आउँदो रहेछ अनि खाना पनि मिठो गुलियो होइन दामी नै हुँदो रहेछ लेट्स ट्राई तपाईँहरू पनि ट्राई गरेर खानुला एकदम दामी हुन्छ एकदम सजिलो छ होइन बनाउने तरिका पनि यसरी नै हो यो तपाईँले पोल्दा पनि हुन्छ यो उसिनेर बनाउँदा पनि हुन्छ जस्तो मनपर्छ त्यस्तै गर्दा हुन्छ ओके साथीहरू